यदि हजुर प्रोफेसनल अकाउन्टेन्ट हुनुहुन्छ भने एक्सपिरियन्स अनुसार हजुरको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज छन् होला र यो फुलफिल गर्न हजुरलाई मल्टिपल अकाउन्टिङ एन्ड ट्याक्सेसन स्किल्स सिक्नुपर्ने छ होला। हजुरहरूको यही प्रब्लममा केवीले गजबको सोलुसन लिएर आएको छ, इन्टरेक्टिभ अकाउन्टिङ कोर्सेस। हजुरको एक्सपिरियन्स अनुसार यी कोर्सेसहरू डेभलप भएका हुन्छन्। जस्तै हजुर बिल्कुल फ्रेसर हुनुहुन्छ र बेसिक्सबाटै सिक्न चाहनुहुन्छ भने प्र्याक्टिकल अकाउन्टिङ, भ्याट, टिडीएस, ट्याक्स, फाइलिङ कन्सेप्ट्स एन्ड स्किल्सको लागि बिजनेस ट्याक्सेसन, प्रोभिजनल एन्ड प्रोजेक्सन्स एसेक्ट्राको लागि फाइनान्शियल रिपोर्टिङ, NFRS इम्प्लिमेन्टेसनको लागि NFRS बेस्ड अकाउन्टिङ एन्ड एक्सेल इफिसियन्सीको लागि विकली एक्सेल क्लब। हामी प्र्याक्टिकल लर्निङमा बिलिभ गर्छौँ। सो सबै कोर्समा टेम्प्लेट्स, अन डिमान्ड भिडियोज र इन्टरेक्टिभ लाइभ सेसन्स युज हुन्छ। एन्ड यस, असेसमेन्ट टेस्ट कम्प्लिट गरेपछि ग्लोबल्ली भेरिफाएबल सर्टिफिकेट पनि हजुरले रिसिभ गर्नुहुन्छ। आफ्नो लागि बेस्ट कोर्स सेलेक्ट गर्न या इनरोलमेन्ट प्रोसेसमा अगाडि बढ्न भिजिट गर्नुहोस् khataacademy.com or contact our course team. Khata Business Academy, the best learning platform for accountants.